एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता प्रक्रिया छिटै टुङ्गोमा पुर्याउन दुवै दलका शीर्ष नेता सहमत विवादित विषयलाई कार्यदलको बैठकले टुङ्गो लगाउने एमाले अध्यक्ष केपी ओली नेतृत्वको नयाँ सरकार आर्थिक समृद्धिको नयाँ खाका निर्माणको गृह कार्यमा विज्ञहरूसँगको छलफल जारी सात नम्बर प्रदेशका मुख्यमन्त्री भट्टले आज पद तथा गोपनीयताको शपथ लिँदै एमाले संसदीय दलको नेतामा बाजुराका प्रकाश शाह सर्वसम्मत चयन नाइजेरियाको उत्तर पूर्वी क्षेत्र स्थित सहरमा भएको आत्मघाती बम आक्रमणमा परि अठार जनाको मृत्यु र सिमरा गोल्ड कप फुटबल उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी रुसलान भेट्दै एकीकृत पार्टीमा पदीय व्यवस्थापन र सरकार समीकरणको विषय एक दुई दिनभित्रमा टुंग्याउने एमाले र माओवादी केन्द्रका शीर्ष नेता सहमत भएका छन् प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको वान टू वान वार्तामा सो सहमति भएको हो पार्टी एकता र सरकारमा सहभागिता जनाउने विषय एक दुई दिनभित्रमा टुंग्याउने माओवादी केन्द्रका अध्यक्ष दाहालले बताउनुभयो पार्टी एकताको विषयमा थप छलफल गर्न भोलि एकता संयोजन समितिको बैठक बस्ने र आवश्यक परे एकता संयोजन समितिको बैठक भन्दा पहिले दुवै पार्टीका अध्यक्ष पुनः वान टू वान वार्तामा बस्ने दाहालले बताउनुभयो एमाले र माओवादी केन्द्र बीच पार्टी एकता गर्न मार्गदर्शक सिद्धान्त लगायत विषयमा विवाद छ माओवादी केन्द्रले पदीय बाँडफाँड र सरकारमा सहभागिताको विषय प्याकेजमै सहमति गर्नुपर्ने अडान लिएको छ वाम गठबन्धन कार्यदलले पाँच वर्षीय आर्थिक समृद्धिको खाकालाई आज अन्तिम रूप दिँदैछ एमाले उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको गठित कार्यदलले सरकारको प्राप्त प्राथमिकताहरू निर्धारण गर्न लागेको हो कार्यदलको बैठक भैँसेपाट स्थित कार्यदल संयोजक गौतम निवासमा झण्डै छ घण्टा यता जारी छ कार्यदलले सरकारको प्राथमिकता निर्धारणका विषयमा अहिले विज्ञहरूसँग छलफल गरिरहेको छ विज्ञहरूको सुझावलाई समेत समेटी सरकारलाई प्रतिवेदन बुझाउने कार्यदलले तयारी गरेको हो कार्यदल सदस्य युवराज खतिवडाले सरकार गठन अघि नै प्रतिवेदन बुझाउनु पर्ने भए पनि ढिलाइ भएकाले आज अन्तिम रूप दिइने बताउनुभयो नयाँ सरकार गठनपछि अवलम्बन गरिने नीति तय गर्न वाम गठबन्धनले एमालेबाट चार र माओवादी केन्द्रबाट तीन सदस्य रहेको कार्यदल बनाएको थियो सो कार्यदललाई आर्थिक समृद्धिको खाका तय गर्ने जिम्मेवारी दिएको थियो प्रदेश नम्बर सातका मुख्यमन्त्री त्रिलोचन भट्टले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ प्रदेश प्रमुख मोहनराज मल्ल समक्ष केही बेरमा मुख्यमन्त्री भट्टले शपथ लिने प्रदेश प्रमुख कार्यालयले जानकारी दिएको छ भट्ट गत बहिबार मुख्यमन्त्रीमा नियुक्त हुनु भएको थियो मुख्यमन्त्रीको शपथ लगतै मन्त्री परिषद विस्तार गर्ने बताइए पनि मन्त्रीको नाम भने टुङ्गो लागेको छैन अन्य छवटा प्रदेशमा भने यसअघि नै मुख्यमन्त्री चयन भइसकेको छ प्रदेश सातमा एमाले संसदीय दलको नेतामा बाजुराका प्रकाश शाह सर्वसम्मत चयन हुनुभएको छ तीन दिनसम्म चलेको एमाले प्रदेश समितिको बैठकले वैकल्पिक केन्द्रीय सदस्य समेत रहेका शाहलाई संसदीय दलको नेता चयन गरेको हो एमाले उपाध्यक्ष तथा प्रदेश सातका संयोजक सा भीम रावललाई नेता चयनको अधिकार दिने निर्णय गरेपछि सर्वसम्मतिको प्रयास भएको थियो प्रदेश सभाका चौबिस सदस्य मध्ये आकांक्षी प्रकाश शाह दीर्घ सोडारी तारा लामा तामाङ र पठान पठानसिंह बोहराबीच आज बिहानसम्म सहमति हुन नसकेपछि मत प्रदानद्वारा प्रक्रिया अघि बढाइएको थियो निर्वाचन कार्यतालिका प्रकाशित गरी प्रक्रिया अघि बढाएपछि उम्मेदवारी दर्ता गराएको सोडारी र तामाङले शाहलाई नै दलको नेतामा सहमति जनाएपछि शाह सर्वसम्मत चुनिनु भएको हो सन् दुई हजार सत्रमा मोस्ताङको अन्नपूर्ण पदमार्ग पुग्ने पर्यटकको संख्या हालसम्मकै उच्च भएको तथ्याङ्क सार्वजनिक भएको छ अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापको तथ्याङ्क अनुसार सन् दुई हजार सत्रको पर्यटकीय सिजन अक्टोबरमा मात्रै छ हजार छ सय चौरातर पर्यटक अन्नपूर्ण पदमार्गमा पुगेका थिए सन् दुई हजार सोह्रको सोही महिनाको तुलनामा यो संख्या करिब एक हजारले बढ़ी हो सन् दुई हजार सत्रमा कुल सताइस हजार अडसठी विदेशी पर्यटक अन्नपूर्ण पदमार्ग पुगिसकेका छन् सन् भूकम्प र नाकाबन्दीका कारण पर्यटकको संख्या कमियाएको थियो राजनैतिक स्थायित्व र सुरक्षाको सुनिश्चितता भएमा पर्यटकको संख्यामा पनि वृद्धि हुने पर्यटन व्यवसाय समिति मनाङका अध्यक्ष विनोद गुरुङको दावी छ अब बाँकी प्रसङ्ग महोत्तरीको मटिहानीमा हत्या गरी फालिएको अवस्थामा एक व्यक्तिको शव भेटिएको छ मटिहानी नगरपालिका साथ पानी ट्याङ्की नजिकै तीस वर्षीय रमेश ठाकुरको धारेलो हतियार प्रयोग गरी हत्या भएको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक केदार बस्नेतले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय प्रसंग नाइजेरियाको उत्तर पूर्वी शहरमा दुगोरीमा आत्मघाती बम आक्रमणमा परी अठार जनाको मृत्यु सन। भएको छ बाइसजना घाइते भएका छन् एउटा माछा बजारमा तीनजना आत्मघाती आक्रमणकारीले आक्रमण गरेको रोइटर्सले जनाएको छ घटनाको जिम्मा हालसम्म कुनै पनि समूहले लिएको छैन घटना भएको स्थानबाट इस्लामिक विद्रोहीको पहिचान खुल्ने सामग्री फेला परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् सन् दुई हजार नौ यता इस्लामिक विद्रोहीले नाइजेरियाका व्यस्त शहर लगायतका विभिन्न क्षेत्रमा गराएको आक्रमणमा परि बीस हजारको मृत्यु भइसकेको छ भने दुई लाखभन्दा बढी विस्थापित भएका छन् यसैबीच चीनको ग्वाङडोङ प्रान्तमा भएको आग लागिमा पनि नौजनाको मृत्यु भएको छ आतशबाजी गर्ने क्रममा सल्काइएको आगो फोहोर जन्ने सामग्रीमा फैलिएपछि आग लाग भएको हो आग लाग व्यस्त बजारमा भएकाले सो संख्यामा हताहती भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अमेरिकी संघीय जाँच ब्युरो एफबिआईले तेह्रजना रुसी नागरिकमाथि सन् दुई हजार सोह्रको राष्ट्रपति चुनावमा हस्तक्षेप गरेको अभियोग लगाएको छ एफबीआईका विशेष अनुसन्धानकर्ता रोबर्ट मोलरले तेह्रजना रुसी नागरिकमाथि चुनावमा हस्तक्षेप गरेको अभियोग लगाउनु भएको हो एउटा इन्टरनेट एजेन्सीसँग सम्बद्ध उनीहरूले राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको सम्भावना बढाउने उद्देश्यले जनमतलाई प्रभावित पार्ने किसिमका सामग्री अनलाइनमा राखेको पाइएको अभियोग पत्रमा उल्लेख रहेको बिबिसीले उल्लेख गरेको छ अब खेल प्रसंग सत्तारोहणसँगै प्रधानमन्त्री केपी ओलीले मुलुकको खेल क्षेत्रमा सुधार गर्ने संकेत गर्नु भएको छ सरकारमा रहँदा ठूला ठूलाठूला आश्वासनबारे पनि कार्यान्वयन पाटो फितलो हुँदा मुलुकको खेल क्षेत्रमा आशा सुधार आउन सकेको छैन पूर्वाधारको अवस्था पनि नाजुक छ बहिबार दोस्रो पटक प्रधानमन्त्रीको पद सम्हालेका केपी ओली नेतृत्वको सरकारले सोही दिन मन्त्री परिषदको बैठक मार्फत साथै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्ने घोषणा गरेको छ सरकारको यो कदमलाई स्वागत योग्य मानेका सरकार वालाले कार्यान्वयन हुनेमा भने फेरि पनि आशंका व्यक्त गरेका छन् एक नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय विश्वकप छनौटमा प्रवेश गरेको भोलिपल्ट बिहिबार मुलुकमा एमाले अध्यक्ष केपी ओली नेतृत्वमा नयाँ सरकार गठन भयो मन्त्री परिषदको पहिलो बैठकले साथै प्रदेशमा खेलग्राम सहित अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणलाई आफ्नो प्राथमिकतामा राखेर पाँचवटा निर्णय समेत गरियो सरकारको सो निर्णयले खेलकुद क्षेत्रमा केही आशाको सञ्चार भएको छ सरकारको निर्णयलाई आफूहरूले सकारात्मक रूपमा लिएको अखिल नेपाल फुटबल संघ एन्फाका सिई इन्द्रमान तुलाधार बताउँछन् अब अहिले चाहिँ अत्यन्त आवश्यक छ होइन सबैले चाहिँ खेलकुदलाई बुझिया छ र रङ्गशालाको निर्माण पनि तीव्र गतिमा भइरहेकै छ अब काठमाडौँमा पनि पोखरामा पनि भइरहेकै अवस्था छ भनेपछि सबैले चाहिँ चाहेको विषय भएको हुना चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ हामी अत्यन्त विश्वस्त छौँ र यसले गर्दाखेरि नेपाली खेलकुदलाई चाहिँ माथि उठाउन अत्यन्त ठुलो सहयोग हुने पनि हामीले आशा गरेका हरेक सरकारको वार्षिक नीति तथा कार्यक्रममा खेलकुद विकासका अनेकौँ विषय समावेश भए पनि त्यसप्रतिको कार्यान्वयन पक्षमा सरकारको ध्यान कमै जाने गरेकाले यसलाई पनि आफूले सोही प्रक्रियाका हिसाबले मूल्याङ्कन गरेको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका महासचिव अशोकनाथ प्याकुरेल प्याकुरेलउँछन् यो त स्वागतयुक्त कुरा हो सरकारले जे अहिले घोषणा गरेको छ तर विगतको अनुभवहरूले चाहिँ के जे पनि देखाएको छ भने सरकारले यस्तो घोषणा गर्ने र त्यो त्यति कार्यान्वयन गर्न पनि अहिले गाह्रो हुने र सँगसँगै कतिपय ठाउँहरूमा चाहिँ हामी के देखिरहेका छौँ भने कतिपय संरचनाहरू बनाउन चाहिँ भनेका तर त्यसलाई हामीले मेन्टेन गर्न नसकेको त्यसको सदुपयोग घोषणा गरिएका कार्यक्रमहरू असफल भएपछि अनेकौं बाहनामा टार्ने परिपाटी पनि पुरानै रोग हो तर यस पटक सरकारले घोषणा गरेका निर्णय कार्यान्वयनको चरणमा पुग्ने नवनियुक्त मन्त्री लालबाबु पण्डितको भनाइ छ यो कार्यान्वयन चरणमा जान्छ स्वास्थ्य जीवनको खेलकुद आवश्यक हुन्छ र त्यसलाई युवाहरूलाई स्वस्थ जीवन दिने र खेलको वातावरण बनाउनको निम्ति चाहिँ खेलग्राम स्थापना गर्ने कुरा चाहिँ हो खेल क्षेत्रलाई प्राथमिकतामा राखेर खेल क्षेत्रको विकास गर्नुपर्छ सरकारका पूर्व सचिव पुरुषोत्तम ओझा पनि घोषणा गरेका कार्यक्रम पूरा गर्न सरकारमा इच्छा शक्ति आवश्यक हुने भनाइ राख्छन् तर त्यसमा स्थिरताको भूमिकाले पनि सकारात्मक भूमिका खेल्ने उनको तर्क छ यो अहिले भएको घोषणा चाहिँ कार्यान्वयन योग्य नै घोषणा हो वास्तवमा चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि कार्यान्वयन हुन सक्ने खालको घोषणा हो तर सामान्यतया के देखिन्छ भने सरकार बन्दाखेरिमा नयाँ नयाँ कुराहरू गरे तर पछि इम्प्लिमेन्टेशनमा चाहिँ त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन नगर्ने हाम्रो चाहिँ बानी जस्तो पनि भइसकेका छ सरकारमा रहदा लोकप्रिय कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नहुने परिपाटी मुलुकका लागि नौलो होइन लोकप्रियताका नाममा घोषणा भएका कतिपय कामको शून्य प्रगतिलाई नजिकबाट नियालिरहेका सर्वसाधारणले त्यसको लेखाजोखा राम्रैसँग गरेका छन् अस्थिर राजनीतिका बीच छोटो छोटो समयमा सरकार परिवर्तन भइरहने भएकाले पनि आफूले गरेका घोषणा कार्यान्वयन नहुँदा अरूलाई दोष दिने छुट कमसे कम यो सरकारलाई छैन पाँच वर्षे स्थिर सरकार र आर्थिक समृद्धिको रटान लगाएको ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले खेल क्षेत्रलाई प्राथमिकतामा राख्नु सकारात्मक छ तर परिणाम देख्न नपाएका सरकारवाला सरकारी आशामा विश्वस्त हुन भने सकेका छैनन् रेडियो कान्तिपुरका लागि प्रकाश पाठक बाह्रको सिमरामा जारी नौ संस्करणको सिमरा गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी र रुसलाम थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ स्थित रङ्गशालामा जारी खेलको पहिलो हाफ जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन सिमरा गोल्ड कपको उपाधिका लागि दुई क्लब बीच हुन लागेको यो दोस्रो भिडन्त हो दुई सालको उपाधि भिडन्तमा थ्री स्टारलाई पछ्याउँदै आर्मीले उपाधि उचालेको थियो यसै सिजन भएका दुई भेटमध्ये एकमा आर्मी र अर्कोमा थ्री स्टार विजयी भएका छन् प्रतियोगिताको उपाधि विजेताले पाँच लाख एकाउन्न हजार तथा उपविजेता टोलीले दुई लाख एकाउन्न हजार रूपैयाँ हात पार्नेछ हेटौड़ा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा लक्ष्मी हुण्डाई मनाङ मर्सान्दी र सशस्त्र प्रहरीको एपिएफ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ हेटौँडा स्थित फरेस्ट्री खेल मैदानमा जारी खेलको पहिलो हाफ चलिरहँदा दुवै टोलीबाट गोल हुन सकेको छैन ए डिभिजनका छ सहित आठ टीम सहभागी प्रतियोगिताको पहादी विजेताले पाँच तथा उपविजेता टोलीले तीन लाख रुपियाँ हात पार्नेछ एमाले माओवादी केन्द्रबीचको पार्टी एकता प्रक्रिया छिटै टुङ्गोमा पुर्याउन दलका शीर्ष नेता सहमत विवादित विषयलाई कार्यदलको बैठकले टुङ्गो केपी ओली नेतृत्वको नयाँ सरकार आर्थिक समृद्धिको नयाँ खाका निर्माणको गृह कार्यमा विज्ञहरूसँगको छलफल जारी सात नम्बर प्रदेशका मुख्यमन्त्री भट्टले आज पद तथा गोपनीयताको शपथ लिँदै एमाले संसदीय दलको नेतामा बाजुराका प्रकाश शाह सर्वसम्मत चयन नाइजेरियाको उत्तर पूर्वी क्षेत्र मैदिगुरी सहरमा भएको आत्मघाती बम आक्रमणमा परि अठार जनाको मृत्यु र सिमरा गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी रुसलान्त स्टार भिड्दै हवस् त कान्तिलाई यति नै अपरान् चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर उपस्थित हुने नै अहिलेलाई कमला र तारा विदा नमस्कार